नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। नेपालमा नयाँ सरकार बन्दा होस् वा ढल्दा धेरैले दिल्लीको आदेश भनेर अड्कल काट्छन्। धेरैलाई लाग्छ नेपालमा बन्ने सरकार दिल्ली अर्थात् भारतको आदेश बिना बन्दैन र टिक्दैन पनि। यो अहिले मात्र होइन, 2046 साल यता पटक पटक लागेको आक्षेप हो। यस्तोमा हालैमा भारत भ्रमण सकेर फर्केका प्रधानमन्त्री पुष्पकमल दाहालको थाप्लोमा पनि सरकार ढाल्ने कसरत गरेको भन्दै आरोप लागेको छ। भारत भ्रमणमा रहँदा तेस्रो पटक भारतको प्रधानमन्त्री बनेका नरेन्द्र मोदीसँग प्रचण्डको भेटले अब नेपालमा पनि नयाँ सरकार बन्छ र काङ्ग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्छन् होला भनेर अड्कलबाजी सुरु भएको छ। यो पीरले अरू कसैलाई पिरलोस् वा नपिरलोस्, एमाले अध्यक्ष ओलीलाई भने मजेले पिरोलेको छ। अनि प्रचण्डको स्वागतमा भारतले बेवास्ता गरेको भन्दै प्रतिपक्षी दलले समेत आक्रोश पोखेका छन्। आखिर के छ त यसको वास्तविकता? हेरौँ यो रिपोर्ट। मोदी भेटेर प्रधानमन्त्री फर्केपछि नेपालमा भाँड भैलो। प्रचण्डले काङ्ग्रेससँग मिलेर सरकार बनाउने आशंका। ओलीको चित्त दुखाइ र शङ्का, देउवा सबैभन्दा खुसी। सत्ता गठबन्धनमा किचलो बढिरहेको बेला प्रधानमन्त्री पुष्पकमल दाहाल भारत भ्रमणमा पुगेर आएपछि यति बेला नेपाली राजनीतिमा उथलपुथल हुने सङ्केत देखिएको छ। भारतको औपचारिक भ्रमणमा रहँदा प्रधानमन्त्री दाहाल र समकक्षी नरेन्द्र मोदी बीचको भेटवार्तापछि यसले नेपालको सत्तामा पार्ने अड्कलबाजीहरू सुरु भएका छन्। गठबन्धनभित्र खैलाबैला मचिरहेको बेला दाहाल भारत जानु विशेष गरी नेकपा एमालेलाई चित्त बुझेको छैन भने नेपाली काङ्ग्रेस भनी यो भ्रमणबाट आफूलाई लाभ मिल्ने भन्दै खुसी बनेको छ। एमालेको पछिल्लो गतिविधि, नेकपा एकीकृत समाजवादीको धुलमुले शैली, रासोपामाथि सहकारीको दागका कारण पनि दाहाल सरकारको दिनगन्ती सुरु भएको विश्लेषण भइरहेको बेला प्रधानमन्त्री दाहाल भारत भ्रमणमा निस्किएका थिए। बजेट लगायतका विभिन्न विषयमा एमाले दाहालमाथि रुखो व्यवहार गरिरहेको बेला प्रमुख प्रतिपक्षी दल काङ्ग्रेसले सत्ता ढाल्ने कसरत गरिरहेको छ। यस्तोमा मोदी र दाहालको भेटमा सत्ता परिवर्तनको छलफल पो भयो कि भनेर एमाले डराएको छ। दाहाल भारत जाँदा एमाले अध्यक्ष केपी शर्मा ओली बढी सशंकित बनेका छन्। दाहाल र मोदीको भेटले अहिलेको सत्ता गठबन्धन फेरबदल हुन सक्ने डर अध्यक्ष ओलीलाई छ। यसको छटपटी एमाले संसदमा समेत पोखेको छ। प्रधानमन्त्री दिल्ली गएर आउनुभयो मोदीजीको तेस्रो पल्टको शपथ ग्रहण कार्यक्रममा। कुनै विषय बाँकी छैन, सबै विषयमा कुरा भयो। हाम्रो सम्बन्ध एकदम मित्रतापूर्ण ढङ्गले अगाडि बढिरहेको छ भन्नुभएको थियो। योभन्दा अगाडि पनि त्यसै भन्नुहुन्थ्यो, त्योभन्दा अगाडि अर्को मन्त्रीले प्रधानमन्त्रीले पनि त्यसै भन्नुहुन्थ्यो। तर सीमाको समस्या त्यत्तिकै छ, हाम्रो इपिजीको प्रतिवेदन त्यत्तिकै छ, 1950 सन्धि त्यत्तिकै छ। भारतसँग थाँतिरहेका हाम्रा समस्याहरू जस्ताको तस्तै विद्यमान छन्। भारत भ्रमणमा के भयो र हाम्रो र भारतको बिचमा विद्यमान रहेका समस्याहरूलाई समाधान गर्नको लागि के कुराहरू ठोस रूपमा भए त्यसबारेमा यो संसदले जानकारी पाओस्। संसदको विशेषाधिकार हो है सभामुखजी, हो सभामुखजीले नि यसमा आँखा चिम्लिन मिल्दैन। विदेश गएर आएपछि संसदमा उभिएर संसदलाई जानकारी दिने र संसदले त्यो जानकारी पाउने अधिकार संसदको विशेषाधिकार हो। काङ्ग्रेससँगको गठबन्धन भत्किएर एमाले माओवादी सहितको वामपन्थी समीकरण बनेपछि भारत सन्तुष्ट छैन। यही बेला काङ्ग्रेसले अहिलेको गठबन्धन सरकार बेजिङतिर ढल्केको भन्दै व्याख्या गरिरहेको छ। नेपालमा सत्ता परिवर्तन हुँदा वा नयाँ बन्दा चीन र भारत दुवै छिमेकी मुलुकको चासो र सक्रियता बढ्ने गर्छ। यस्तोमा दाहाल र मोदीको भेटले नेपालमा सत्ता उलटपुलट हुने त होइन भन्ने आशंका बढाएको छ। नेपालको राजनीतिमा विदेशी शक्तिको चलखेल प्रशस्त भएकै हो र त्यसलाई अस्वीकार गर्ने ठाउँै छैन। र हाम्रा नेपालका राजनीतिक दलहरू विदेशी शक्तिको पछाडि लागेर कुद्ने पनि छन्। ठ्याक्कै योभन्दा इमिडिएट विगतका कुराहरू हेर्दा पनि वास्तवमा नेपालमा कम्युनिस्टहरूको जुन नेतृत्व थियो सरकार सञ्चालनमा, त्यसलाई भत्काउने काम त कम्युनिस्ट प्रधानमन्त्री हुँदा नै विदेशी शक्तिले गर्दै हो नि।
प्रधानमन्त्री दाहालको तेस्रो कार्यकालमा दोस्रो पटक भएको भारत भ्रमणले सत्ता फेरबदल हुन सक्ने डरका कारण दाहाल भ्रमणमा जानु अघि ओलीसँग दुई घण्टा छलफल गरेका थिए। तथापि ओलीलाई दाहालको विश्वास छैन। राजनीतिका जानकारहरू दाहालले भारत गएर नयाँ राजनीतिको रूपरेखा कोरेर आउन सक्ने भयकै कारण ओली डराएको तर ओलीमा भएको संशय अहिलेको सामान्य भेटघाटले पुष्टि नहुने तर्क गर्छन्। मैले यो प्रधानमन्त्रीको भारत भ्रमणलाई सामान्य रूपमा लिएको छु। यसले कुनै सत्ता परिवर्तन गर्ला भन्ने मानिसहरूको आकलन त छ, तर यसले कुनै पनि सत्ता परिवर्तन गर्नेवाला छैन। किनभने अहिलेको प्रधानमन्त्रीज्यू भारतसँग पनि उत्तिकै नजिक हुनुहुन्छ, चाइनासँग पनि अझ नजिक हुनुहुन्छ। त्यो कारणले यस्तो कुराहरू चाहिँ सत्ता परिवर्तन गर्नुहुन्छ कि भन्ने कुरा चाहिँ हामीले स्पेकुलेसन गरे पनि अनुमान गरे पनि त्यस्तो प्रकारको स्थिति दुई तिन किसिमले देखिँदैन। एउटा कुरा त हाम्रो के छ भने हाम्रो जुन डिप्लोमेटिक इन्टिग्रिटी छ त्यो नै छैन। कति देशका मान्छेहरू गएका छन्, कति मान्छे गएका छैन, हामी जान हुने हो कि होइन, हाम्रो प्रधानमन्त्री त्यहाँ जाने हो कि होइन, बोलाएको हो कि होइन, घुस्रेर गएको हो कि, यो कुराहरू पहिला हेर्नुपर्ने हुन्छ। अनि अर्को कुरा के छ भने प्रधानमन्त्री त्यहाँ जाने बित्तिकै अब त्यति धेरै त्यहाँको प्रधानमन्त्रीले यसो भेटघाट गरेर हाइहेलो गर्ने हो, ठुलो त्यत्रो कुरा गरेर सत्तै पल्टाउने कुराहरू त्यहाँ छैन। किनभने अहिले त्यहाँको प्रधानमन्त्री नरेन्द्र मोदीलाई पनि आफै कसरी स्ट्रगल हुने समस्या छ, अर्काको देशमा चलखेल गर्ने भन्दा आफै स्ट्रगल हुने समस्या भएको कारणले पनि त्यसरी सत्ता नै परिवर्तन होला भन्ने मलाई चाहिँ लाग्दैन। भारतले त्यो धेरै प्रकारको धेरै पुरानो थिङ्किङ हो त्यो चाहिँ। अहिले चाहिँ के छ भने भारतले कङ्ग्रेसले भन्दा कम्युनिस्ट अदालतले चलाउन सक्ने भएको कारणले कङ्ग्रेस कम्युनिस्टहरू सरकारमा हुँदा पनि उसलाई कम्फर्टेबल छ, अझ विशेष गरी प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि उसलाई अझ बढी कम्फर्टेबल छ भन्छौँ हामी चाहिँ मार्केटले हुँदाखेरि। केही न केही सशङ्कित पक्कै हुनुहुन्छ होला, तर तात्विक रूपमा त्यसले खासै ठुलो प्रभाव पार्दैन। अरू खालको इन्सिडेन्टहरू भयो भने अन्तबाट कोलिसनहरू चेन्ज भयो मात्रै त्यो चेन्ज हुन्छ। दाहाल भारत भ्रमणबाट फर्किए लगतै नेपाली राजनीतिमा फेरबदल आउने अड्कलबाजी सुरु भएको छ। भारतीय सञ्चार माध्यमहरूमा लेखिएका लेखहरूले पनि एमालेको नेतृत्वमा बनेको गठबन्धनलाई भारतले चीनको सक्रियतामा बनेको सरकारको रूपमा हेरेको प्रष्ट हुन्छ। भारतमा मोदीले तेस्रो कार्यकाल सम्हाल्दा नेपालमा आफू अनुकूल सरकार बनाऊ भन्न पनि सक्छन्। नाकाबन्दी, चुच्चे नक्सा र एमालेका शीर्ष नेताहरूका भारत विरोधी अभिव्यक्तिले भारत एमाले बेगरको सरकार चाहिरहेको छ भनेर सहजै अनुमान गर्न पनि सकिन्छ। यता भारतले पनि आफू विरोधी भनेर ओलीको चर्चा गर्दै आइरहँदा कतै यो पटकको दाहालको भ्रमणले पुरानो लोकतान्त्रिक गठबन्धनलाई बिउताउन दाहाललाई दबाब त दिइएन भन्ने आशंका पनि छ। यदि यो आशंका सही भएमा दाहालले काङ्ग्रेस, एकीकृत समाजवादी लगायतका दलहरूलाई समेटेर नयाँ सरकार बनाउन पनि सक्ने अनुमानहरू सार्वजनिक हुन थालेका छन्। ओलीजीको विकल्प चाहिँ सीमित छ, उहाँ आफै प्राइम मिनिस्टर बन्न सक्ने स्थिति छैन। उहाँले बाध्यतामा अब प्रचण्डजीलाई प्रधानमन्त्री स्वीकार गर्नु पर्यो। उहाँ अब दिल्लीमा जानु हो, दिल्लीमा चाहिँ अब यसो हामीले सामान्यतया हामीले परिकल्पना गरेको भन्दा बढी रेस्पोन्स पाएको जस्तो देखियो प्रचण्डजीले। अब ओलीजीलाई एउटा के छ अरे भारतको एउटा एक्का चाहिँ उहाँ आफै हुनुहुन्थ्यो, लामो समयदेखि चाहिँ इन्डियन स्ट्राटेजीमै उहाँले काम गर्नुभयो। पछि इन्डिया र उहाँको बिचमा अब सम्बन्ध बिग्रेको हो कि त्यो पनि बाहिरको क्यामा फ्लोज हो। त्यसपछि उहाँ चाहिँ निरन्तर भारतसँग सम्बन्ध सुधार गर्नका लागि निरन्तर प्रयासरत हुनुभयो। त्यस कारण के छ भने त्यो नक्सा पनि प्रिन्ट भइसकेको नक्सालाई पनि उहाँले रोक्नुभयो। पहिला चाहिँ के छ भने क्रेडिट के लिने हो भने लिपिया धुराको यो नक्सा चेन्ज गर्न लगाएको मैले भनेर त्यसको क्रेडिट लिन खोज्नु हो, तर दिल्लीलाई खुसी बनाउनलाई फेरि त्यो चाहिँ छापिसकेको पुस्तक त्यो चाहिँ रोक्नु हो। अब अहिले प्रचण्डजीले जुन एउटा महत्त्व पाउनु हो, फेरि यहाँ चाहिँ ओलीजी लगायत आम राजनीतिज्ञहरूको बुझाइ के छ भने दिल्ली चाहिँ दाहिना नभइकन यहाँ चाहिँ सत्तामा पुग्न पनि सकिँदैन, सत्तामा टिक्न पनि सकिँदैन। त्यस कारण के छ यो कन्टेस्टलाई हेर्दाखेरि अब ओलीजीको चाहिँ छटपटि त्यही कन्टेस्टमा चाहिँ हामी बुझ्न सक्छौँ। हुन त नयाँ राजनीतिक समीकरण बनेको तीन महिना मात्रै भएको छ, तर सरकारको कार्यक्रम, शक्ति बाँडफाँडका विषयलाई लिएर सत्तारूढ दलहरूबीच मतभेद बढ्दै गएको छ। अर्कोतर्फ दाहाल सत्ताको आयु बढाउन जस्तोसुकै कदम चाल्न पनि तयार रहेको बारम्बार बताउँदै आएका छन्। यस्तोमा देशभित्र सत्ता सारथीको किचलो र भारतले आफू अनुकूलको सरकार बनाउन दबाब दिएको भए दाहालले कित्ता फेर्न सक्ने धेरैको बुझाइ छ। हुन त प्रधानमन्त्री दाहाल दुई दिने भारत भ्रमणमा औपचारिकताभन्दा अघि बढ्न सकेनन्। यस्तोमा दाहाल र मोदीबीच धेरै संवाद नभएको कतिपय तर्क गर्छन्। प्रधानमन्त्री स्वयंले पनि मोदीसँग आफ्ना केही सीमित विषयहरूमा मात्र छलफल भएको भनेर स्पष्टीकरण दिएका छन्। महामहिम श्री नरेन्द्र मोदीसँगको भेटघाटमा अन्य कुराका अलावा नेपाल भारत सम्बन्धलाई बलियो बनाउने तथा दुई देशबीच विगतमा भएका सहमति र सम्झौताको कार्यान्वयन गर्ने
सबै द्विपक्षीय संयन्त्रहरू बायोलेटरल मेकानिजम जति छन् तिनलाई सुचारू गर्ने पञ्चेश्वर बहुद्देशीय आयोजनाको कार्यान्वयन अरुण जलविद्युत आयोजना एवं कृषि क्षेत्रमा सहकार्य जस्ता विषयमा गम्भीर छलफल भयो र सकारात्मक समझदारी बनेको छ। मैले मोदीजीलाई नेपाल भ्रमणका लागि पनि निम्ता दिएको छु। उहाँले उपयुक्त समयमा भ्रमण गर्ने भनेर बताउनु भएको छ। तेस्रो पटक भारतको प्रधानमन्त्री बनेका मोदी प्रधानमन्त्री दाहालको निम्तो स्वीकारेर भ्रमणका लागि पहिला नेपाल आउनेमा आशंका छ। भारत पुग्दा सचिव स्तरका कर्मचारीले स्वागत गरेका दाहाललाई भारतले बेवास्ता गरेको विपक्षी नेताहरूको आरोप छ। भारतले दाहाल लगायतलाई अपमान गरेर प्रदेशको मुख्यमन्त्री सरह सत्कार गरेको भन्दै प्रतिपक्षी नेताहरूले मोदीको शपथ ग्रहण समारोहमा दाहाल जान नहुने भन्दै झाँको झारेका थिए। हाम्रो देशको प्रधानमन्त्री भारत भ्रमण गर्नुहुन्छ, उहाँ व्यक्तिगत रूपमा पुष्पकमल दाहालका रूपमा नगएर सम्माननीय नेपालको प्रधानमन्त्रीका हैसियतले भारत जानुहुन्छ। भारतले गर्ने आत्मसम्मान त्यो प्रधानमन्त्रीलाई गरेको आत्मसम्मान हो कि सिङ्गो नेपाललाई गरेको हो? त्यो सम्मान हेर्दा यस्तो लाग्छ कि कुनै प्रदेशको मुख्यमन्त्री भारत गइरहेछन्, त्यहाँको प्रधानमन्त्रीको शपथमा हाजिर लगाइरहेछन्। तर भारतमा त्यस्तो हुन्छ, नेपालमा आउँदा फेरि बाटो बन्द गरेर तमझामका साथ एयरपोर्टमा बाजा गाजा हुन्छ। नेपाल र भारतबीच सीमा सम्बन्धी विवाद लगायतका समस्या अहिले पनि जिउका त्यौँ छन्। तर प्रधानमन्त्री दाहालले कुनै समस्या नभए जसरी अभिव्यक्ति दिएर स्वदेश फर्किएको भन्दै सत्ता सारथी एमाले नै चित्त दुखाएको छ। बजेटदेखि एमाले र माओवादी बीच सम्बन्ध बिग्रिरहेको बेला एमाले झन्झन दाहालप्रति आक्रमक बन्दै जानुले गठबन्धनमा खटपट सुरु भएको अनुमान गर्न सकिन्छ। यही खटपटको लाभ उठाउने सोचेको काङ्ग्रेस सत्तामा जाने दाउ हेरेर बसेको छ। एमालेलाई जसरी भए पनि सरकारबाट बाहिर पुर्याएर आफू सत्ताको नेतृत्व गर्ने काङ्ग्रेसको रणनीति छ। काङ्ग्रेसको रणनीतिलाई भारतले पनि साथ दिएको चर्चाका बीच मोदीको प्रभाव नेपाली राजनीतिमा कतिको छ त्यो त समयसँगै थाहा हुने नै छ। तर सरकार ढलेर पुरानो गठबन्धन बिउतिए ओलीसँगै रासोपा लगायतका दल सत्ता सहयात्राबाट किनारा लाग्ने भने पक्का पक्की छ। खोज खबरका लागि पुष्कर खतिवडा, काठमाडौँ। हो, सत्ता गठबन्धनमा किचलो बढिरहेका बेला प्रधानमन्त्री पुष्पकमल दाहाल भारत भ्रमणमा पुगेर फर्केपछि यति बेला नेपाली राजनीतिमा उथलपुथल हुने सङ्केत देखिएको छ। दाहाल र मोदीको भेटवार्तापछि यसले नेपालको सत्तामा प्रभाव पार्ने अड्कलबाजीहरू पनि सुरु भएका छन्। गठबन्धनभित्र खैला बैला मचिरहेको बेला दाहाल भारत जानु एमालेलाई चित्त बुझेको छैन भने काङ्ग्रेस यो भ्रमणबाट धेरै खुसी बनेको छ। मोदी र दाहालको भेटमा सत्ता परिवर्तनको छलफल भयो कि भनेर ओली बढी सशङ्कित छन्। यसको छटपटी संसदमा समेत पोखियो। यदि यो आशंका सही भएमा दाहालले काङ्ग्रेस, एकीकृत समाजवादी लगायतका दलहरूलाई समेटेर नयाँ सरकार बनाउन पनि सक्छन् अनि ओलीसँगै रासोपा लगायतका दल सत्ता सहयात्राबाट किनारा लाग्ने हुन पनि सक्छ। तर यो अहिलेको केवल अड्कलबाजी मात्र हो। कार्यक्रममा एकैछिन ब्रेक, ब्रेकपछि सर्लाहीमा भइरहेको नदी दोहन सम्बन्धी प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। अधिकांश हिन्दू र प्रकृति पूजकहरू नदीलाई देवतासँग तुलना गर्छन्। श्रद्धा र भक्तिका कारण नदीहरू देवतुल्य हुन्छन् भनेर पूज्ने समेत गरिन्छ। तराई मधेसमा त छठ पर्व होस् वा अन्य कुनै पर्व र चाडहरू नदीमा पुगेर उपासना गरिन्छ। तर सर्लाहीको लालमन्दी नगरपालिकाका अधिकांश नदीहरूलाई क्रसर माफियाहरूले कमाई खाने भाँडो बनाएका छन्। आर्थिक वर्षको अन्त्यमा हतार हतारमा लालबन्दी नगरपालिकाले नदीजन्य पदार्थको ठेक्का लगाएपछि अहिले नदीमाथिको चरम दोहन बढिरहेको छ। आखिर के छ त सर्लाहीको लालबन्दीमा भइरहेको अवैध नदी दोहनको वास्तविकता अनि किन मौन छ त सरोकारवाला निकाय? हेरौँ यो रिपोर्ट। सर्लाहीका नदीहरूमा क्रसर माफियाहरूको रजगज। सरकारवालालाई प्रभावमा पारेर नदीहरूको दोहन।
अवैध नदी दोहन रोक्न सरकारवाला समेत मौन। सर्लाहीका अधिकांश नदीहरूमा भयानक रूपमा अवैध नदी दहन भइरहेको खुलासा भएको छ। ढुङ्गा गिटी बालुवा उत्खनन तथा व्यवस्थापन सम्बन्धी मापदण्ड 2077 र प्रचलित ऐन तथा नियमको प्रक्रिया पूरा नगरी सर्लाहीका फुलझोर कालिन्झोर र लखनदेही नदीका साथै बागमती नदीमा अवैध दोहन भइरहेको खुलासा भएको हो। तर विडम्बना यसरी नदी दोहन हुँदा पनि सरकारवाला निकाय भने मौन देखिएको छ। सर्लाहीको फुलझोर कालिन्झोर लखनदेही र बागमती नदीमा मनपरी ढङ्गबाट उत्खनन तथा व्यवस्थापन मापदण्ड उल्लङ्घन हुने गरी र प्रचलित ऐन तथा नियमको प्रक्रिया पूरा नगरी अवैध तरिकाले नदी दोहन हुँदै आएको छ। तर सरकारवाला निकायहरू भने एकले अर्कोलाई दोष देखाउँदै पन्छिनी गरेका छन्। डिभिजन वन कार्यालय लालबन्दी सर्लाहीले सरकारवाला निकायलाई जेठ 2 गते 1491 नम्बरको पत्र सङ्ख्याको बोधार्थसहित पत्रचार गरेको भए पनि सर्लाहीका अन्य सरकारवाला निकायहरू भने कमिसनको प्रलोभनमा मौन देखिएका छन्। नदी उत्खननको विषय त तपाईँको स्थानीय तहमा स्थानीय सरकारमा गइसक्यो, होइन, जिल्ला समन्वय समितिको एउटा अनुगमन समितिको टोली छ, जेठ मसानसम्म त्यहाँ नियमअनुसार ठेका लागेको सङ्कलन गर्ने हो। जेठ पछि त उसलाई चाहिँ नगरपालिकाले जसलाई चाहिँ आदेश गरेका छ कार्यदेश दिएको छ, त्यो जेठ मसान पछि त त्यो एक्टिभ नै हुँदैन। त्यसो हुँदाखेरि जङ्गलमा यदि कसरी निकालेको छ भने गैर कानुनी हो, त्यसलाई चाहिँ कानुनसम्मत चाहिँ कानुनको भागीदार हुन्छ। आर्थिक वर्षको अन्त्यमा हतार हतारमा नदीजन्य पदार्थको ठेक्का लगाएको लालबन्दी नगरपालिकाले नदीजन्य पदार्थको ठेक्का पट्टाको परिमाणको विवरण, ठेक्का सकारकर्ताको विवरण, प्रयोग भएको मेसिनको विवरण र इजाजत, नदीजन्य पदार्थको ढुवानी गर्ने साधनको विवरणका साथै ठेक्का सम्झौता लगायतका कागजातहरू नपठाएको र ढुङ्गा गिटी बालुवा उत्खनन तथा व्यवस्थापन सम्बन्धी मापदण्ड 2077 र प्रचलित ऐन तथा नियमको प्रक्रिया पूरा नगरी ठेक्का लगाएको खुलासा भएको हो। नदीजन्य पदार्थ भनेको पनि अर्को विकृति देखिएको क्षेत्र हो र त्यसमा खेती छ, सञ्चालनमा व्यतिथि छ, खेती चाहिँ नभएको होइन। नदीजन्य पदार्थहरूलाई पहिला चाहिँ स्थानीय सरकारले त्यो उसको आफ्नो सम्पत्ति पनि हो, त्यसैले उसलाई चाहिँ नि त्यसको आइए अथवा इआइए त्यो गर्नु पर्यो र त्यस पछाडि त्यसले कति क्वान्टिटी होइन कति कहाँ कुन ठाउँमा क्वारी एरिया कहाँ कसरी खन्ने कसरी निकाल्ने उत्खनन कसरी गर्ने जम्मा कहाँ गर्ने स्टोर कहाँ गर्ने लगायतका कुराहरू त्यो आइएको डकुमेन्टमा हुन्छ र त्यो अनुसारले अनि उहाँहरूले ठेक्का व्यवस्थापनबाट आफूलाई राजस्व पनि हुन्छ, त्यो मटेरियलहरूको त्यसको चाहिँ नि व्यवस्थापन पनि हुन्छ। यसको कन्सेप्सुअल फ्रेम भनेको के हो भने खोलो छ, खोलामा विभिन्न 72-72 बगाएर ल्याउँछ ढुङ्गा गिटी बालुवा 72-72, त्यसले खोलाको सतह माथि ल्याउँछ, खोलो माथि आएपछि पानी माथि बस्ती तल हुनसक्छ, त्यसैले खोलो पसेर बिगार्छ, त्यसैले त्यो खोलाको सामग्रीहरू निकालेर अन्त लानुपर्छ भन्ने कन्सेप्ट हो त्यो। नदीजन्य पदार्थको सङ्कलन उत्खनन तथा बिक्री वितरण कार्यको ठेक्का व्यवस्था हुनुपूर्व नदीको वातावरणीय अवस्थाको प्राविधिक टोलीले स्थलगत निरीक्षण गरी तयार पारेको प्रतिवेदन अध्ययनपछि मात्र ठेक्का सदर गर्नुपर्ने, नदीजन्य पदार्थको उत्खनन र सङ्कलनको केन्द्र निर्धारण गरी सो अनुसारको सीमाङ्कन चिन्ह वा सङ्केत लगाई जिल्ला स्तरीय अनुगमन समितिबाट अनुगमन एवं निर्णय गराएपछि मात्रै नदीजन्य पदार्थ उत्खनन र सङ्कलनको कार्य गर्नुपर्ने, मेसिनको प्रयोग गर्नुपर्ने भएमा वातावरणीय अध्ययन प्रतिवेदन आइईमा उल्लेख गरिएका शर्तहरू सीमाभित्र रही नदीजन्य पदार्थको उत्खनन तथा सङ्कलन गर्नुपर्ने, विपदको जोखिम र संवेदनशील क्षेत्रमा मेसिनको प्रयोग गर्नुपर्ने भएमा जिल्ला विपद व्यवस्थापन समितिको अनुमति लिनुपर्ने कानुनी व्यवस्था रहेको छ। बिल्कुलै गरेको छ र त्यो गरेको अनुसारै चाहिँ प्रहरीलाई जानकारी दिएर त्यो कारवाहीहरू भइरहेको छ। लालबन्दी नगरपालिकाले लालबन्दी नगरपालिका 6 स्थित रहेको कालिन्झोर खोलामा 20,675 घनमिटर उत्खनन गर्न भन्दै शाह ग्रुप अफ कन्स्ट्रक्सन एन्ड कन्सल्टेन्सी प्राली बरहथुवालाई 39,78,730 रुपियाँमा ठेक्का लगाएको र फुलझोर खोला 8,757 घनफिट उत्खनन गर्न भन्दै बाँके ठाकुर निर्माण सेवा प्राली ईश्वरपुरलाई 6,95,000 ठेक्का लगाएको छ। प्रचलित कानुन तथा नियम अनुसार नै ठेक्का लगाएको नगरपालिकाले दावी गरेको छ।
अनुगमन निर्गमन सम्बन्धमा अब हामी नगरपालिकाबाट पनि समय समयमा अनुगमन भइरहेको छ। जिल्ला सम्बन्धमा अब यो प्रहरी प्रशासनले पनि अनुगमन गरिरहेको अवस्था छ। सबै यो सरकारी निकाय भनेपछि सामूहिक उद्देश्यमा चल्ने निकायहरू हुन्। कुनै पनि अब उद्देश्य प्राप्तिको लागि एउटै निकायले मात्रै सम्भव हुँदैन। सामूहिक उद्देश्य प्राप्तिको लागि नागरिक समाज, स्थानीय प्रशासन सबैको अनि सरकारद्वारा जनसमुदायहरू सबैको साथ सहयोग रह्यो भने मात्रै यसलाई चाहिँ अब सुशासनमय रूपमा चाहिँ सम्पादन गर्न सकिन्छ। काम गर्दै जाँदाखेरि अब स्थानीय निकाय हो, धेरै व्यवहारिक कठिनाइहरू आउन सक्छ। त्यसलाई फेस गर्न जनप्रतिनिधिज्यूहरूलाई पनि समस्या छ। यीको अब बासिन्दा हुन्छ, सबै हुनुहुन्छ, उहाँहरूले अब कमिटमेन्ट गरेका कुराहरू हुन्छन्, भोट ब्याङ्कको पनि कुरा भयो, अलिकति समस्या हुन्छ। ढुङ्गा गिटी बालुवा उत्खनन तथा व्यवस्थापन सम्बन्धी मापदण्ड 2077 तथा प्रारम्भिक वातावरणीय परीक्षण प्रतिवेदन आइईमा भएको व्यवस्था तथा मापदण्ड पुरा नगरी वन क्षेत्रबाट नदीजन्य पदार्थको उत्खनन तथा ओसार पोसारको काम गरिएको देखिएकाले उत्खनन मापदण्ड र प्रचलित ऐनका साथै नियमको प्रक्रिया पुरा नगरी नदीजन्य पदार्थ उत्खनन तथा ओसार पसार र सङ्कलन नगर्न डिभिजन वन कार्यालय लालबन्दी सरलाईले पत्रचार गरेको थियो। तथापि नदीजन्य पदार्थको ठेक्का लगाउने तथा अनुगमन गर्ने पूर्ण अधिकारी सम्बन्धित स्थानीय तहलाई रहेको बताउँदै सरकारवालाहरू पन्छिनी गरेका छन्। यति मात्र होइन, स्थानीय सरकार सञ्चालन ऐन 2074 परिषद 3 घ 6 व्यवस्था, मध्य प्रदेश सरकारको आर्थिक ऐन 2079 दफा 7 र सङ्घीय सरकारको उत्खनन बिक्री तथा व्यवस्थापन सम्बन्धी मापदण्ड 2077 समेत धज्जी उडाउँदै सर्लाहीमा सञ्चालित क्रसर उद्योगहरूका साथै वन क्षेत्रमा नदीजन्य पदार्थ जानी गरेको भए पनि सरकारवाला निकाय कानमा तेल हालेर बस्दा मध्य प्रदेश दिन प्रतिदिन मरूभूमिमा परिणत हुने देखिएको छ। चुरे संरक्षित क्षेत्र अन्तर्गत रहेका 36 जिल्लाहरूमा सर्लाही समेत पर्ने भएकाले पनि मापदण्डलाई लत्याउँदै क्रसर माफियाहरू र पर्यावरण विरोधीहरूले आफू खुसी सरकारवाला निकायलाई आर्थिक प्रभावका साथै राजनीतिक दबावमा पारेर आफ्नो धन्दा चलाइरहेका छन्, जसको तत्काल नियमन हुन जरुरी छ। खोज खबरका लागि सर्लाहीबाट शङ्कर पहाडीको रिपोर्ट। हो, यति बेला सर्लाहीको लालबन्दी नगरपालिकामा क्रसर माफिया र पर्यावरण विरोधीहरूको रजगज चलिरहेको छ। नदीको ठेक्का लिएका नाममा उनीहरू नदीलाई लुट्न सके लुट भने जसरी चरम दोहन गरिरहेका छन् र विडम्बनाका साथ भन्नुपर्छ, यिनै क्रसर माफियाहरूको साथमा मिलेर सरकारवाला निकाय पनि यस्ता दोहनमा मौन बसेको छ। यसले सरकारवाला निकाय र तिनका पदाधिकारी पनि आर्थिक प्रभावका साथै राजनीतिक दबावमा त परेनन् भन्ने शङ्का उब्जाएको छ। त्यसैले यसतर्फ तिनै तहको सरकारको चासो जान आवश्यक छ। हवस् त, आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01-570-6074 फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।